गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट यहाँहरू सबैमा अभिवादन गर्न चाहन्छौँ। र प्रथम त गोर्खा लिगका महासचिव श्रीमान प्रताप खाटीज्यू अनि अधिवक्ता जसको अतिप्रिय आमा अन्तमय आमा कोरोनामय आमाको निधन भएछ, र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्दै, र विशेष गरेर आज हामीले यहाँनिर जुन एउटा पोस्टर प्रखारे आवाज यहाँनिर भित्तामा लगायौँ, र विशेष गरेर 8 तारिक सेप्टेम्बर 2023 दिन मान्दिङ चियाबारीमा जोइन्ट फोरमका एउटा गेट मिटिङ हुँदाखेरि चाहिँ भागोक्रमको कार्यकर्ताहरूले विशेष गरेर प्राणघातक जुन हमला गरेर एउटा मानवताको उल्लङ्घन गरेको कुरोहरू हामीले त्यहाँनिर पाएका छौँ, र यसको धेरै दार्जिलिङ क्षेत्रमा पनि यसका विरोधहरू भइरहेछ, र आज कालिम्पोङको पनि एउटा उत्तरदायित्व बन्ने क्रममा हामीले हाम्रो आफ्नै एउटा प्रतिवाद र भर्सना हामी यहाँनिर राख्दैछौँ। र विशेष गरेर यही भन्न चाहन्छौँ कि आज यहाँनिर भागोक्रमले लेखेको कुरोहरू शान्ति सुरक्षा गणतन्त्र भन्ने कुरोहरू र कर्मको कुरोहरू उहाँले ठुलो ठुलो होर्डिङमा लगाएर आफ्ना विचारहरू त्यहाँ राखे तापनि, तर आज त्यो व्यावहारिक रूपमा हामीले पायौँ न। खै त आज आफ्नै ठाउँमा आफ्नै दाजुभाइबाट कसरी हामी सुरक्षित भयौँ र आज आफैबाट त आफ्नोबाट त हामी सुरक्षित हुन सकेनौँ भने अरूबाट कसरी सुरक्षित हुने? र विशेष गरेर जसले यो प्रकारको काण्ड गरेको छ ती व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो अथवा तीसँग संलग्न रहेका जति पनि कार्यकर्ता छन् तिनीहरूलाई चाँडोभन्दा चाँडो के अरे पक्राउ गरेर कानुनी तौरमा उनीहरूलाई सजाय पाउनुपर्छ भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि माग गर्दछ। र यो शान्ति भन्ने कुरोहरू लेखेको छ, र केवल शान्ति चाहिँ कागजभित्र मात्रै लेखेर हुँदैन, व्यवहारिक हुनुपर्छ, र शान्ति चाहिँ यहाँ खोजेर पाउने चिज पनि होइन, न के अरे गाउँठाउँमा पनि पल्लो घर वल्लो घरमा चाहिँ के अरे पैँचो मागेर ल्याऊ ल्याऊ हर्दी र नुन तेल भनेको जस्तो त होइन, यो शान्ति त सबै सृजना गर्नुपर्ने कुरो हो। तर आज किन त्यो शान्तिहरूको जुन चाहिँ वचन दिएर पनि त्यसका के अरे कार्य रूपमा परिणत नहुने वातावरण किन बनिँदैछ र यो हाम्रो एउटा प्रश्न छ। र शान्ति पक्कै चाहने हो भनेदेखिलाई चाहिँ व्यवहारिकमा रूपमा भएको हुनुपर्छ। आज पहाडमा पूर्ण रूपले गणतन्त्र फर्किएको भनेर भन्छ, आज आफ्नै के अरे दाजुभाइहरूलाई यसरी प्रकारको कुटपिट गरेर चाहिँ गणतन्त्रको अधिकारहरू चाहिँ अन्त यहाँनिर त दिनुको सट्टा त हनन गरिएको हामीले अनुभूति गर्छ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट यही माग गर्छौँ, प्रशासनले अविलम्ब रूपमा ती सबै जो के अरे त्यस्ता कार्य गर्ने जति पनि छन् उनीहरूलाई चाहिँ अविलम्ब रूपमा पक्राउ गरेर चाहिँ उनीहरूले चाहिँ सजाय पाएको हुनुपर्छ भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछ अझै पनि। र दार्जिलिङमा त थुप्रै परिकारको स्टेटमेन्टहरू बनिसकेको छ, र हामी त चाहन्छौँ किनभनेदेखिलाई यो प्रकारको के अरे कार्यरूप चाहिँ फेरि बढ्न थाल्यो भनेदेखिलाई पहाडमा फेरि यो बन्दै गरेको एउटा वातावरणहरू जुन चाहिँ छ त्यो वातावरणहरू सबै भङ्ग हुने भन्ने त्यहाँनिर मार्ग पनि देखिँदछ। र आज त्यो चियाबारी भन्नुहोस् त हेर्नुहोस् त अहिले G20 अहिले दार्जिलिङ चियाको कत्रो ठुलो त्यहाँनिर मोल गरेर राखिदिएको छ, र आज दार्जिलिङ चियाबाटी त्यो विश्वको जति पनि भागीदारीहरू हुनुहुन्थ्यो विश्वबाट आएको नेतृत्वहरू उहाँहरूले दार्जिलिङ चिया भनेर आज त्यहाँनिर सङ्घ गरे, आज त्यही दार्जिलिङ चियामा खटी खाने मजदुरहरूले आफ्नो पाउनुपर्ने हक र अधिकारको निम्ति यसरी माग गर्दाखेरि पनि आज उनीहरूमाथिको यस्तो प्रकारको प्राणघातक प्रहार हुनु भनेको यो पुरै लज्जा कुरो हो, र राष्ट्रले पनि यसलाई राम्रोसँगले गहन र चिन्तन रूप गरेर हेर्नुपर्छ कि दार्जिलिङ चियाले चाहिँ आज के अरे विश्वलाई होइन राष्ट्रलाई कति प्रफुल्लित तुल्याएर कति माथि उचाइमा आफ्नो नाम राख्यो, र त्यो दार्जिलिङलाई चाहिँ खालि चियामा मात्रै सीमित नराखेर चाहिँ दार्जिलिङवासीको मान्छे चाहिँ ज्यादा चिन्तन राख्नुपर्छ भन्ने हामी केन्द्र सरकारलाई पनि माग गर्दछौँ। जय गोर्खा, धन्यवाद।